लसु फेबुला गुड मर्निङ है। र आजको ब्लग चाहिँ हाम्रो यहाँबाट सुरु हुन्छ र तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ हामी नागरिकतर्फ गइरहेको छौँ है। र त्यही हो तपाईँहरूलाई नागरिकबाट आएपछि चाहिँ त्यही हो आजको कुराहरू देखाउने छु है तपाईँहरूलाई। चाबी दिइराख्नु कुन चाहिँ चाबी त्यही हो बहिनी कहाँ जानु भएको रे? हामी यहाँको नगरीको गरिब मन्दिर भनिन्छ है, एक ठाउँमा चाहिँ आइपुग्यौँ र लगभग आइ पनि पुग्न आँटेको छौँ हामी। अहिले चाहिँ अहिले हामी स्टेसन स्ट्यान्ड आइपुग्यौँ, नागरी स्ट्यान्ड है। हामी यहाँसम्म चाहिँ आयौँ है, बाटो खराबी छ त्यही भएर अब हामी यहाँदेखि चाहिँ अब हामी हिँडेर जाने हो। ल धन्यवाद भाइलाई। खुसी है कहाँ आइपुगे चाहिँ हामी छोरी। हामी नागरी खेल मैदानमा आइसकेछौँ है, हामी आइपुग्यौँ भनिदिनु नानी। हामीलाई काकाले बडो वेट गरिरहनु भएको छ, गरिरहनु भएको छ एकदम। यहाँनिर चाहिँ नगरी खेल मैदान चाहिँ एकदम बनिरहेको रहेछ है। हगु हजुर, अन्त माथि भुल्यो नि त हगु हुँदैछ हो हो। लु अब काकासँग बहिनी चाहिँ अघिसँग अब गफ गर्दै हिँड्दैछ है बहिनी। अब हामी चाहिँ नागरी आइपुग्यौँ, अझै माथि टाढो पर्छ अब। फेरि पोखरी बुङ्गै गएको जस्तो लाग्छ, उकालो उकालो रहेछ यहाँबाट त है। म त तेर्छ पो होला भन्दै थिएँ त, के हो यस्तो उत्तालो उतालोबाट चाहिँ उकालो चढ्ने पनि छ नि त है, रहेछ नि त है। थुप्तिन छैलिङ मोनास्ट्री नागरी फार्म डिस्ट्रिक्ट। अब अघि चाहिँ उता जानुभयो स्कुटी लिनु है, हामी चाहिँ यस्तो बाटो जाँदैछौँ यहाँबाट है माया। त्यो बाटो पहिला पनि हिँडेको तिमी सेसेङ हिँडेको अरे पहिला हो, अन्त अहिले हामी चाहिँ सेसे नभइदिउँ भयो नि, किनकि हामीलाई ओह्रालो पऱ्यो नि त हो। त्यही भएर है बहिनी आउनु आँटेको थियो नि त है, आउनु आँटेको थियो नि त अघि अघि जानु म कमरे हिमा पटुकी कसेर मुसु मुसु है बहिनी। कसले चाहिँ राम्रो हेर्दैछ है त्यही बादमा यता है मै। अहिले चाहिँ हामी छानुको वन्दना आन्टीको घरमा जाँदैछौँ है। वन्दना आन्टीको घर चाहिँ पुग्न आँटेका छौँ। भन्नुपर्दा नागरी चाहिँ यस्तो एकदम सफा खालको जग्गा छ है। मलाई चाहिँ एकदम साह्रै मनपर्ने भनेको चाहिँ नागरी हो। पानीको मात्र चाहिँ कमी नै भयो भने पनि गाउँघरको साफ सुथ्रा भने चाहिँ एकदम राम्रो पाइन्छ यहाँ चाहिँ है, मलाई त्यही मनपर्छ। अब हामी बहिनीको घर पनि आइपुग्न लाग्यौँ। किन्छौँ ओइ हामीलाई चिनिस, यहाँ हाम्रो सत्यमाको होमस्टे हेऱ्यो, सत्यम होमस्टे हेऱ्यो।
स्प्राइटहरू बारेको छ अरे ला बहिनी, यहाँ आएर यहाँ आएर यहाँ आएर सुम्निमा नानाको घर स्प्राइट मेरो फोटो खिचेर के गर्नु? ए मलाई त मैले भिडियोमा पनि हाल्दैछु त के पारे अहिले उयो छ तर सत्यम थियो है तिमी चिन्छौ भाइ सत्यमलाई चिन्छौ अयो फेरि आइपुग्यौँ है आइपुग्यौँ है भन्नु आन्टीको मूल घरमा। यो चाहिँ को प्याकरको भाइ हो? ए कुखुरा चोर, ए भाइ त कुखुरा चोर हो है। पुकुले ए पुकुले बाबाई भने दिनीहरूलाई बाबाई भन्दैन हुन्छ नि जानु पऱ्यो। हुन्छ अब आउँदाखेरि अलिक समय लिएर आउँछु नि है। हुन्छ ल, मैले चाहिँ यो भिडियो गर्न सुरु गरेको है, गन्ताइ जस्तो लागेको छ, सब भाग्यो। अनि यहाँ अब हामी चाहिँ यहीँ गाडी वेट गरिरहेका छौँ। अब आउनु त अघि आएको थियो है, आएर पनि गएको होला। काकीहरूलाई पुऱ्याएर आउनुहुन्छ अरे, त्यहाँबाट चाहिँ हामी जाने हो। हेरौँ कति बेला आउँछ है, हामीलाई ढिलो चाहिँ ढिलै भइसक्यो। गाडी पाइयो है, अब चाहिँ गाडी जानुलाई। बहिनी आँचे त्यो थ्याङ्क्यु ल। अब हामी चाहिँ यहाँदेखि छुट्टिने हो ल माया। अहिले चाहिँ हाम्रो खाट घरमा मैला सङ्कलन भइरहेको छ है। पटक पटक काम गर्नु चाहिँ एकदम साह्रो छ है। कता बोलाउनु भएको यसजी? आजको यो हाट घरमा बेला भएको महिलाहरू हो र अझै अब हाम्रो बजार बिचमा पनि छ है, र यहाँ पनि हाम्रो महिलाहरू रहेको छ है। हाम्रो साथीहरूले सङ्कलन गर्नुभएको छ। अनि साथी साथी ऊ यहाँ पर पनि छ ल, टेलरको त्यहाँनिर त्यो महिला पनि तानिदिनुहोस् है। पे गरिसकेको छ त्यहाँको, त्यो अर्को ठाउँमा बोलाउनु भएको रहेछ घरबाट कि। काम गरेकोले यो आजको हाम्रो गर्दै गरेको यो कार्यक्रमलाई चाहिँ के कस्तो लागिरहेको छ नाना हजुर है? यो हाम्रो कलेक्सन हो, यो चाहिँ हामी यो चाहिँ त्यो सफा अभियानको कलेक्सन। यो पिकअपहरू यहीबाट उठाउ गर्छौँ, यो लेबर आउँछ त्यसलाई पैसा दिन्छौँ, यो उठाएर। यो चाहिँ फेरि यो हिजोको हो नि, यो त आजको हो नि। नाना यत्रो उठाएर पैसा हिजोदेखि कन्टिन्यू भएछ। हामी चाहिँ यो हप्ता पछि गर्दैछौँ, यो हप्ता चाहिँ हामीले यो राशि तोकेको छौँ हजुरलाई है। यसलाई चाहिँ अब हामीले जति पनि बाहिर भएको महिलाहरूलाई पनि हामी एकसाथ काम गर्नु परिरहेछ है। जस्तो कि अब हाम्रो डिआई फन्डहरूले क्यास लिएर है रिसिप्ट दिएर उहाँहरूले महिलाहरू उठाउनुहुन्न, यो कुरोलाई पनि हामीले यही खर्चबाट हामीले साथीहरू लगाएर काम गरिरहेको छौँ नाना है। आगामी दिनमा चाहिँ यो रेटलाई हामी डाउन पनि गर्नेछौँ है। अनि तपाईँहरूको प्रत्येक सप्ताहमा चाहिँ हामी तपाईँहरूको घर दैलोमा आउनेछौँ, अनि कम रेट लिएर हामी मैला लानेछौँ नाना। यो आजको विक चाहिँ 50 हजुर, अपकमिङ चाहिँ हाम्रो यो चाहिँ गर्नुपर्ने डिआई फन्डको काम हो र पञ्चायत र ब्लकको काम हो। र अहिले
जति पनि हामी अभियानको लागि हिँडिरहेछौँ है, यसको लागि चाहिँ अब एकदम राम्रो फिडब्याक पाइरहेका छौँ है, एकदम सफाप्रति चाहिँ जागरुक हुनुभएको छ हाम्रो पोख्रेबुङको सबैजना है, व्यवसायी गर्नुहुने जति पनि सचेत आजको महिलाहरू चाहिँ हाम्रो यही हो। पोख्रेबुङमा चाहिँ यसरी महिला निस्किन्छ है, तपाईँहरूले यो हाम्रो इनिसिएटिभलाई तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूले यस कमेन्ट्स पनि गरिदिनु होला है, साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने हामी आशा साचेका छौँ। र आज चाहिँ हाम्रो यो सफाइ कार्यक्रमको दोस्रो है दिन, आजको भन्दा तेस्रो दिन आज, र हाम्रो लोड पनि भइसक्यो है। अब हामी चाहिँ फेरि यहाँबाट पोखेर बजारबाट प्रस्थान गर्न लागिरहेछ। आज चाहिँ हामी प्रधान इलेक्ट्रोनिक्ससम्म चाहिँ आइपुग्यौँ है, र आज हाम्रो बाँकी नै छ र अगाडिको घर दोकानहरू, र हामी सायद यसलाई भोलि निरन्तर गर्नेछौँ। र आजको भिडियोमा तपाईँहरूलाई पुरा समावेश गर्न सकिनँ होला किनकि व्यस्त भइयो, त्यसलाई हजुरलाई आजको भिडियो यही नै समाप्त गर्दैछु। मसँग अहिले दाजु पारी दाजु अनि शिव दाजु पनि हुनुहुन्छ, र पछाडि हाम्रो सिद्धार्थ साथी अनि हाम्रो सोल्टी आशिष अनि भाइ विश्वास छ। हवस् त आजलाई यति नै, बाई, टेक केयर। ल अब चाहिँ घर आइपुग्यो, परिवारसँग भेटघाट भइयो। हेलो सनु ठुलो, भर्खर उठ्नु भएको? ओके अघि सानु चलो मेरो कालु र मेरो काली। हस् त तपाईँहरूलाई मेरो परिवारसँग भेट गराउँदै आजलाई छुटौँ। शुभरात्रि, गुड नाइट, बाई बाई, गुड नाइट, बाई बाई।